आफ्नै शब्द सङ्कलन हो। यो गीत मैले रेकर्ड पनि गरेको छैन है, त्यो गीत प्रस्तुत गर्न गइरहेको छु। मेरो गीतको बोल के छ भने कृपया भाइहरू है, माथि हेर्यो भिर पाखा, तल हेर्यो नदी खोला, बिचैमा आउँदै जाँदै गर्नु होला, घुम्दै आउनु यो पढ्न लोक कस्तो कस्तो छ, यो अलिक कस्तो खालको गीत है। ल म्युजिकमा भाइहरू ल एउटा रमाइलोको लागि मात्र है। यो स्टेसनमा पनि म अझ पनि मैले सम्झिन चाहेँ, ख्यातिप्राप्त गायक हाम्रो मित्र चाहिँ जीवन दाल, अग्रज चाहिँ हाम्रो दाइहरू बहिनीहरू र नेपाली दाइको नवीन दाइले पनि मैले सम्झिन चाहेँ। यो स्टेसनमा आउनु उहाँको ठुलो भूमिका छ। मैले चाहिँ एउटा मेरो आफ्नै शब्द सङ्कलन एउटा गीत गाउन चाहेको है। ल भाइ टाङ्गा मान्ड्याङ मिलाइहाल्नु होला, म जस्तो गायकहरू म प्रतिबद्ध होइन के होइन अब।
बहादुरज्यूलाई टिचर आइबहादुर गुरुङज्यूलाई यहाँलाई चाहिँ भन्दै यही मतमा मैले चाहिँ हाम्रो प्रमुख अतिथिलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन म आग्रह अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। स्वर्गीय प्रवीण गुरुङको सम्झनामा स्मृतिमा संस्था सम्मान डोरी प्रतियोगिता लगायतका कार्यक्रम हिजोदेखि आजसम्म सञ्चालन भइरहेको छ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अन्नपूर्ण गाउँपालिका आदरणीय उपाध्यक्षज्यू, मञ्चमा रहनुभएका वार्ड अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कलाकार साथीहरू, वाद्य बजाउने साथीहरू र यहाँ सहभागी, यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु स्वर्गीय प्रवीण गुरुङप्रति। प्रवीण गुरुङले छोडेर गएका ऐतिहासिक कामहरू, ऐतिहासिक रचनाहरू, ती रचनाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज म यो मञ्चमा उभिएर बोलिरहँदाखेरि प्रवीण गुरुङका हिजोका ती रचनाहरू, ती शब्दहरू, ती स्वरहरू जसले अन्नपूर्ण गाउँपालिका चिनाएको छ, यो लुम्लेलाई चिनाएको छ। यद्यपि मैले